कोलाखामको किपर र सुट आउट गर्ने जग्गा एनवाइजेसबाट र एरिक सिंहकोबाट है दामी आछ बसिरहेछ है अब पिकअपमा जाने हो गाडीमा ओ सम ओ सबैजना हेलो ओ सबै के हो साइलेन्स छ त म चढेँ ल दिन चाहिँ दामी छ आज हाम्रो केटाहरू सबै यहीँ बसिरहेछ एकदम फुटबल खेल्न आज होइन सल्लाह आफ्नो आफ्नो हुँदैछ अस्तिको पानीले बिग्रेको रहेछ नि त यो बाटो है उत्तिसको बनाएको रहेछ नि त है कपेको रहेछ रुखहरू के हेर न भित्र प्याट भाँचेर पस्छ यहाँबाट सजिलो बुटबोका बुटबोका हामी आइपुग्यौँ यहाँनिर है केटाले गाडी राख्दैछ यहाँनिर केटाले झर्दैछ फटाफट गाडी यता लाग्यो है हामी उकालो यहाँबाट हिँडेर यता उँभो चाहिँ बाटो छिर्दैन यो नयाँ रोड खनेको हो यस्तो छ डरलाग्दो खोलिएको छ है त यो बाटो यस्तो भएको छ नि त र विशेष गरी है आज चाहिँ हामी चाहिँ एकदम फुटबल हेर्नको निम्ति जाँदैछु म चाहिँ र हाम्रो साथीहरू छ केटाहरू है र एनवाइजिएस र सिएफसीको केटाहरू छ एकदम कोलाखामसँग रहेछ दुवै टिम र यहाँनिर आज चाहिँ हामी चाहिँ लिबोङ है लिबोङ छाँगे फल्स सोसाइटीले खेलाएको रहेछ फुटबल चाहिँ है हेर्न जाँदैछु म चाहिँ र हाम्रो केटाहरू सबै साथमा छ र अहिले म आइपुगेको चाहिँ यो चाहिँ प्रायः जस्तो हाम्रो लिङ्क सेखाको एकदमै यो अन्तिम भाग भन्दा पनि हुन्छ है लिबोङ भनेर चिनिन्छ यो जग्गामा छु र यहाँ चाहिँ एकदम हामी हिँडेर जाँदैछौँ र यो एकदम फुटबल चाहिँ यहाँनिर खेलाएको चाहिँ कहिलेदेखि हो यदि याद भएन है तपाईँलाई अहिले म डिटेल्समा भन्नेछु वहाँ पुगेपछि है त नमस्ते स्वागत छ तपाईँलाई फेरि पनि श्रवण गोलोकमा युट्युब च्यानलमा म श्रवण फेरि नयाँ भ्लगको साथ उपस्थित भएको छु आज है त यो भिडियोमा फुल्ली इन्जोय लिनुहोस् र तपाईँलाई जतिसक्दो म आजको अपडेट दिन्छु र जुन चाहे हाम्रो यो लिबोङ एरियाको टोटल्ली तपाईँलाई भ्यू देखाउनेछु कस्तो लाग्छ कमेन्ट गर्ने है र केटाहरूले फुटबल पनि देखाउनेछु है त आज फुल इन्जोय लिनुहोस् हस् हामी आइपुग्यो रन है रन चाहिँ मजाले मेन्टेन गरेको रहेछ योपालि चाहिँ लास्ट इयरको भिडियो हेर्नु होला त्यो रनभन्दा चाहिँ यो रन अलि धेरै नै मजाले बनाएछ है र यहाँनिर हाम्रो सिएफसीको केटाहरू यहाँ बसिरहेछ अझै यहाँनिर खेल्नुवाला चाहिँ एनवाइजिएस र ल कोलाखाम खेल्न आँटेको छ यहाँ है यता कोलाखाम छ एनवाइजिएसको केटाहरू यहाँ छ कोही चेन्ज गर्दैछ है त यहाँनिर है क्यान्टिन रहेछ यतातिर बस्ने जग्गाहरू मजाले बनाइदिएको छ यता पनि हो र यता पनि क्यान्टिनै रहेछ र चेन्ज गर्ने रुम यहाँनिर रहेछ चेन्जिङ रुम र फुटबल चाहिँ सुरु हुन लाग्दैछ है र यहाँनिर म्याच चाहिँ हिजो 24 तारिकदेखि सुरु भएको रहेछ र फाइनल चाहिँ रहेछ 30 तारिक है 14 टिम रहेछ र अहिले खेल्दै गरेको चाहिँ फर्स्ट रनिङ रहेछ बोलदेखि सायदै सेकेन्ड रनिङ भन्दैछ है दिनमा निकै टिमै खेल्दै रहेछ नि त है अगाडि पनि एउटा म्याच त्यति सकिएछ केटाहरू छ है अब तपाईँलाई म्याच सुरु भएपछि देखाउनेछु है त सुरु हुन लाग्यो र यहाँनिर टिम कमिटीकोद्वारा केही सुझावहरू राख्दैछ र यो म्याच टुर्नामेन्ट चाहिँ एनओ कोलाखाम छाँगे सोसाइटीले खेलाएको रहेछ है नियमवाली र म्याच हेर्नुहोस् ल कस्तो हुन्छ है तर तपाईँलाई एकदमै छोटोमा अपडेट दिनेछु ल एकदमै फुल्ली दिँदिनँ है दुई टिमको लाउनु यसले गर्दाखेरि छोटोमा मात्रै तपाईँलाई अपडेट दिनेछु है त कस्तो लाग्छ कमेन्ट गर्ने है त पल्लोपट्टि देख्नुहुँदैछ एनवाइजिएस र यतापट्टि देख्नुहुँदैछ कोलाखाम एक जग्गा लगेर सुताइदियो ल तिन आएछ
जे पनि हुन सक्छ यहाँ निर तल तल अवस्था अवस्था धेरै गम्भीर कता झुरुपै भएको एक जग्गा होइन पोसिराखेको साइडमै छ भने चाहिँ क्या आज आज बल्छ मैले होइन तिक दाइ गेम चाहिँ है एनवाइजिएस र कोलाखाममा एक एक भएको हुनाले गर्दाखेरि है एउटा जुन एनवाइजिएसपट्टि हालेको गोल चाहिँ मैले देखाउन सकिनँ र त्यसको निम्ति क्षमा चाहँदै र एक एक भएको छ यो पेनल्टी सुट आउट हुने रहेछ है त्यो देखाउने चाहिँ हेर्नुहोस् ल एकदमै गेम दामी भयो नि त आजको पेनल्टी सुट आउट हेर्नुहोस् ल पेनल्टी सुट आउट हुनु आँट्यो यहाँ एनवाइजिएस र यहाँ छ कोलाखाम एनवाइजिएसको किक रहेछ कोलाखामको किपर र सुट आउट गर्ने जग्गा एनवाइजिएसबाट र एरिक सिंहकोबाट है दामी गोल किपर र सुट आउट गर्ने कोलाखामबाट संजय राई एक एक भइरहेछ अहिलेसम्म है एक एक भइरहेछ कोलाखामको गोलकी हिर्काउने सुट आउट गर्ने एनवाइजिएस सङ्गे लेप्चा बाहिर गोल के रहेछ गोल मङ्गल लेप्चाबाट सुट गोल के रहेछ कोलाखामबाट र एकदमै तिन गोल पेनल्टिकमा है कोलाखामले र च्याङसिङबाट एनवाइजिएसबाट एक गोल मात्रै गर्न सकेकोले गर्दा पेनल्टिकमा जितेको छ है कोलाखाम र एनवाइजिएस र है कोलाखाममा पेनल्टिक सुट आउटमा जित्यो देख्नुभयो होला र अब चाहिँ सिएफसीको म्याच हुनु आँटेको छ है र सिएफसी र कोलाखामै छ हुनु आँटेको छ र त्योभन्दा पहिला चाहिँ है विशेष गरी अब भिडियो चाहिँ मैले फुल देखाउन सकिनँ किन भन्दाखेरि मेरो एकदमै फोटो भिडियो गर्दाखेरि पुरा भिडियो फाटिँदैछ नि त त्यही कारणले गर्दा मैले भिडियो गर्न सकिनँ र एकदम कम्तीमा देखेको छु है देखाएको छु हेर्नुहोस् ल यो म्याच सुरु हुन आँटे तपाईँहरूले
यताबाट देखिने है सिएफसी हो पल्लोपट्टि देखिने कोलाखाम र म्याच सुरु हुन लाग्यो सरोज दा को जस्तो अरे को जस्तो अरे सर चाहिँ हजुर म जस्तो भन्दैछ होइन बुझ्ना जस्तो हो ए बुझ्ना जस्तो टङ्को पो हुनुपर्छ ऊ झन्मै यस्तो राम्रो बोल्न के हो अस्ति मैले चोर दाउमा मैले गोल लगाइदिएँ चोर दाउमा हालिदिनु भएको हुनु चाहिँ के हो खेल्दै गर्दाखेरि कि हजुर गोली आएको थियो कि मेरो पाल फर्केर रिटर्न नहुँदा त टाइममै दिएको गोल पो भएछ टिम चाहिँ दुईपट्टि बराबर है टिम चाहिँ दुईपट्टि बराबर रहेछ है बराबरै छ तपाईँ चाहिँ दिजा होइन तपाईँ चाहिँ दिजा होइन तपाईँ जति तपाईँ जतिको चाहिँ होइन कस्तो छिटो रहेछ है त्यो भाइ त्यो सोनामको छोरा आएको रहेछ पहिला हाम्रो ट्राइबल खेल्थ्यो नि टी स्टाइलको छ सिएफसीले जितेको छ एक स्कोर गरेर है 1-0 भयो एकदमै राम्रो भयो गेम है त हेर्नुहोस् अब हामी यहाँनिर केटाहरूसँग छौँ र अब यहाँबाट हामी निस्किनेछ है त है पछाडि छ र म्याच सक्यो अब हामी घर जाँदैछौँ र तपाईँलाई आजको भिडियो कस्तो लाग्छ है लाग्यो है कमेन्ट गर्ने र तपाईँलाई निश्चय मन पऱ्यो होला है र यो पछाडि दिँदैछु अघि हामी यताबाट आएको थियौँ अब चाहिँ हामी यता सर्टकट तल छाँगे फल्सको पुरानो झिलको त्यहाँ निस्किनेछौँ हामी अगाडिबाट जाँदैछौँ है त तल गाडी भएकोमा भेटौँ है त केटाडा आयो है अब गाडीमा चढ्दैछ अब हामी लाग्ने हौ यहाँबाट गोली चाहिँ दामी भयो यो देखिने चाहिँ कोलाखाम है यो लदम सेउले लदम भन्छ यहाँ माथि रिसाप कागे मरिया हाम्रो गाउँ यता पऱ्यो ल सबैजना ल ल ल ल ओके फाइनली है म चाहिँ घर आइपुगेँ एकदमै थाकेको जस्तो पनि भयो खेल्नेहरू म थाकेँ है तपाईँलाई आजको भिडियो कस्तो लाग्यो है कमेन्ट गर्ने र म घर आइपुगेँ नि त धेरै रात पनि पऱ्यो होइन धेरै रात पनि पऱ्यो धेरै छ यदि भन्दै है आजको भिडियोमा इन्जोय गर्नुभयो होला यदि भन्दै आजको भिडियो बिदा हुन चाहन्छु नेक्स्ट भिडियो हेर्नु नभुल्नुहोस् टाटा बाई बाई है त